आज लुका 6 अध्यायबाट हामी परमेश्वरको राज्यका नागरिकको जीवनशैलीको बारेमा विचार गर्नेछौँ। हिजो हामीले हेरेका थियौँ परमेश्वरको राज्य कस्ता मानिसको लागि हो र जब हामी परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ त्यसपछि हाम्रो जीवनमा आउने परिवर्तन कस्तो छ भनेदेखि संसारको राज्यमा हामी भोकाएका थियौँ होला, तिर्खाएका थियौँ होला र पीडित थियौँ, दुखी थियौँ, रुँदै कराउँदै गर्ने अवस्थामा थियौँ, बिलौना गर्दै थियौँ भने परमेश्वरको राज्यमा हाम्रो भोक, हाम्रो तिर्खा, हाम्रो वेदनाहरू सबै समाप्त हुनेछन्। हामीमा तृप्ति, प्रशस्तता र साथसाथै आनन्द आउनेछ। हामीलाई यहाँसम्म आनन्दले उफ्र भनेको छ। त्यसपछि संसारको राज्यमा हुँदाखेरि मानिसहरू हाम्रो विरुद्धमा आउनेछन्, सतावट, खेदो, परीक्षाहरू आउनेछन् र हामी हिजो अस्ति दबिएका पीडित व्यक्ति थियौँ भने आज हामीले आफैलाई स्वतन्त्र पार्न सकेका छौँ। जीवनमा खुसी छ, आनन्द छ भने शोषण गरिरहेकाहरू त्यो सहन सक्दैनन् त शोषकहरूले हामीलाई सताउनेछन्, खेदो गर्नेछन्। त्यसैको सिलसिलामा हामीले हेरेका थियौँ कि ख्रिस्टियन विश्वासको विरोध त्यो समाजले गर्दछ जहाँ सामन्तीहरूले निमुखाहरूमाथि आफ्नो इच्छा अनुसार राज्य गरेको हुन्छ। जब निमुखा, निर्धा, कमजोर मानिसहरूले आफ्नो हक अधिकार खोज्न थाल्दछन् त्यहाँको सामन्ती वर्गलाई सहन गाह्रो पर्छ अनि जसको फलस्वरूप सतावट आउँछ। इनोसेन्ट के भन्छ, निर्दोष ख्रिस्टियनहरूलाई अनावश्यक आरोप लगाइनु। उदाहरणको लागि नेपालमा निर्दोष ख्रिस्टियनहरूले यीशु ख्रिस्टलाई विश्वास गरेको छ तर त्यहाँको सामन्ती सोच भएको मानिसले तिनीलाई डलरे भनेर एउटा नाम दिन्छन्, उपनाम दिन्छन्। त्यो एउटा शोषक वर्गबाट प्रभावित भएको विचार हो भने संसारमा ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई खेदो, परीक्षा, सतावट आउनेछ। कारण हाम्रो नागरिकता बेग्लै राज्यमा परिणत भइसकेको छ अनि त्यो राज्यमा जब हामी प्रवेश गर्दाखेरि हामीमा अब घटी-कमीको पनि त्यो उपस्थिति छैन। हामीभित्र वेदनाहरू पनि, हामी दुःख आउँछ, नआउने होइन, तर हामी त्यो दुःख कष्टमा पनि रमाउन सक्छौँ र परमेश्वरी सहायता हाम्रो जीवनमा आउँदछ। हाम्रो ज्ञान, बुद्धि, आँखा कान खोल्दछन्। कारण त्यो परमेश्वरको राज्य हामीलाई दिएको छ। धन्य दीन हुनेहरू किनभने परमेश्वरको राज्य तिमीहरूकै हो भनेर यस्तो गजबले कि हामीहरू परमेश्वरको राज्यको नभएर परमेश्वरको राज्य हाम्रो भएको देखिन्छ। एउटा फन्डामेन्टल सिफ्ट भयो भने आज हामी 27 पदबाट त्यो राज्यमा जब हामीले प्रवेश गरेका छौँ हामीमा अब आत्मिक र भौतिक प्रशस्तता छ। अबन्डेन्स भन्ने अङ्ग्रेजी शब्द अझ राम्रो छ र जसलाई मैले असीमित जीवन भनेर पनि बेला बखत भन्ने गर्दछु। अनन्त जीवन त अनन्त जीवन भइहाल्यो, त्यसपछि एबन्डेन्ट लाइफ अथवा असीमित जीवन, लिमिटलेस लाइफ हाम्रो भइसक्यो भने अब हाम्रो यो संसारमा बाँच्दाखेरि जीवन जिउने शैली कस्तो हुन्छ त्यसबारेमा हामी छलफल गरौँ। 27 पदबाट हामी पढौँ। तर तिमी शून्यहरूलाई म भन्दछु। अब यो माथि धिक्कार र आशिषका कुरा भनिसकेपछि शून्यहरूलाई म भन्दछु। यो चाहिँ विशेष गरी शून्य र विश्वास गर्ने, सुन्यो अनि विश्वास गर्यो। म भन्दछु आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। अब हेर्नुहोस्, जसरी परमेश्वरको राज्यमा प्रवेश गर्दाखेरि हाम्रो अवस्थामा फन्डामेन्टल परिवर्तन आयो, आधारभूत परिवर्तन आयो। कस्तो? हिजो हामी भोकाएका, तिर्खाएका, वेदनामा थियौँ, अब हामीमा प्रशस्तता, असीमितता, आनन्द आएको छ। हिजो डर, त्रास, चिन्ता थियो, मानिसले के भन्ला र के गर्ला भन्ने चिन्ता थियो। अब परमेश्वरको राज्यमा
हामीलाई कसैको डर छैन, हामीमा डरको आत्मा होइन तर शक्ति र प्रेमको आत्मा प्रभुले दिनुभएको छ। त्यो फन्डामेन्टल सिफ्ट हाम्रो अवस्थामा आएको छ भने अब व्यवहारमा कस्तो परिवर्तन आयो? शत्रुलाई प्रेम गर। यो बुझ्न त गाह्रो छैन, शत्रुलाई प्रेम गर भने के होला भनेर अप्ठ्यारो त छैन, तर व्यवहारमा उतार्न अत्यन्तै कठिन विषय हो। घृणा गर्नेहरूलाई भलाइ गर। यो चाहिँ शत्रुलाई प्रेम गर मात्रै भनिदियो त कमसेकम हुन्थ्यो, ठिक छ नि भनिदियो। अब घृणा गर्नेहरूलाई भलाइ गर, अझै केही कुरो गर्नुपर्ने। प्रेम खालि एउटा भावनात्मक पक्ष मात्रै भइदियो त हुन्थ्यो, अब त्यसलाई प्रभु येशूले कार्यमा परिणत गरिदिनुहुन्छ कि केही गर। घृणा गर्नेलाई भलाइ गर। सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। यति भनिसकेपछि अब त्यो कस्तो खालका दुर्व्यवहारहरू, कस्तो खालको घृणा, कस्तो खालका शत्रुहरू छन् तल हामी हेर्दै जाउँ। लुकाले सुसमाचार लेख्दाखेरि पहिला उहाँले एउटा स्टेटमेन्ट बनाउनुहुन्छ अनि त्यसलाई तल बिस्तारै व्याख्या गर्नुहुन्छ। 29 पद, तिमीहरूलाई एक गालामा चड्काउनेलाई अर्को पनि थपिदेऊ। अब कस्तो खालका घृणा गर्ने, शत्रुलाई प्रेम गर्ने त भन्दाखेरि गालामा चड्कायो कसैले, एउटा गालामा चड्कायो भने अर्को पनि थपिदेऊ। कहिलेकाहीँ हामीलाई के भान पर्न जान्छ भने यो गालामा चड्काउनु भनेको कुटाइ खानु, यो कुटाइ खाने विषय होइन। कसैले तपाईँलाई भौतिक आक्रमण गरेको कुरा होइन। यहाँनिर यहुदी परम्परा र नेपाली परम्परा नै भन्दछन्। कहिलेकाहीँ अब कुनै व्यक्ति हामीसँग रिसायो भने तेरो गाला ठोकिदिउँ, गालामा चड्काइदिउँ भन्छन्। गालामा चड्काउनु भनेको चाहिँ त्यो व्यक्तिलाई एकदमै अपमान गर्नु हो, त्यसको खिल्ली उडाउनु हो, त्यसको इज्जतमाथि धावा, इज्जतमाथि आक्रमण गर्नु हो। कुनै व्यक्तिको गालामा कसैले थप्पड लाउनु भनेको त्यो व्यक्तिको अस्मितामाथिको आक्रमण हो, इज्जत हो, त्यसको अपमान हो। र यहुदी परम्परा अनुसार गालामा थप्पड लाउँदाखेरि सुल्टो हातले थप्पड लाउनु एउटा हो भने उल्टो हातले थप्पड लाउनु अझ त्योभन्दा दुर्व्यवहार हो। त प्रभुले के भन्दैछ भने कसैले तिम्रो अपमान गर्छ यसरी हानेर भने त्यसलाई अझ बढ्ता अब यताबाट पनि अर्को पनि फर्काइदिनु। त परमेश्वरको राज्यका नागरिकको जीवनशैली यस्तो छ कि यदि कसैले तपाईँ र मेरो अपमान गर्दैछ भने त्यो व्यक्तिसँग जोरी खोजेर आफ्नो अपमानको बचावटको लागि त्योसँग त्यस्तै प्रकारको द्वन्द्वात्मक अवस्थामा जानुभन्दा बरु अझ त्यसलाई गर्न दिनुहोस्। किनभनेदेखि प्रभु येशूले त्योभन्दा माथि नै भन्छ, जब मानिसहरूले तिमीहरूको अपमान गर्नेछन्, खिल्ली उडाउनेछन्, तब रमाओ, परमेश्वरले तिमीहरूलाई ठुलो इनाम साँचेर राख्नु भएको छ। यसैया अगमवक्ताको किताबमा पनि भनिएको छ कि कसैले हाम्रो अपमान गर्छ भने परमेश्वरले त्यसको अनुपातमा दोब्बर आशिष दिनुहुनेछ। अब यो सजिलो कुरो होइन मित्र। शत्रुलाई प्रेम गर्नु कसरी भन्दाखेरि यस्तो व्यक्तिलाई पनि प्रेम गर्नु पर्यो जसले हाम्रो खिल्ली उडाइरहेको छ, इज्जतमा उसले दाग लगाउनु प्रयास गर्दैछ, त्यस्तो व्यक्तिलाई अझै गर्न दिनु। अब जुन कुरो प्रभु येशूले आफ्नो जीवनमा प्रमाणित गर्नुभयो, उहाँको मुख अनुहारमा थुकियो, शिरमा काँडाको शिरपेच लगाइयो, उसलाई हुनु नभन्नु गर्नु, तर उहाँले एक शब्द पनि बोल्नु भएन, त्यसको प्रतिकार गर्नु भएन। त ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई पनि यहाँनिर के भन्दैछ परमेश्वरको वचनले भने हामीलाई कसैले अपमान गर्छ भने हामी त्यसका शिकार बन्न हुँदैन। कारण एक गाला एकतिर थप्पड लाउने बित्तिकै हामीलाई रिस उठेर त्यसलाई पनि मुक्काले हिर्काइदियौँ भने हामी हार्यौँ। तर ल भनेर अर्को गाला पनि थाप्दियौँ, यसको मतलब पिटाइ खाँदाखेरि चाहिँ कसैले टाउकोमा खुकुरी लिएर तपाईँलाई काट्न आउँदैछन्, ल काट भनेर घाँटी थाप भनेको होइन। यो अपमान, इज्जत खिल्ली उडाउने व्यक्तिको बारेमा भनेको हो। र अब अमेरिका जस्तो देशमा त तपाईँलाई कसैले खिल्ली उडायो भने त्यो पनि जेल जान सक्छ, सरकारले त्यसलाई दण्ड दिन सक्छ।
तपाईँले अस्ति 1 महिना अगाडि सायद एउटा के नेपाली मित्रलाई क्यालिफोर्नियाको कुन ठाउँमा ट्याक्सी चलाउँदाखेरि त यस्तो र उस्तो भनेर त्यो आइमाले उसको अपमान गर्दाखेरि त्यो मित्र सहेर बस्नुभयो र जसको फलस्वरूप उनको नाम चारैतिर फैलियो र नाम मात्र नभए दाम पनि कमाउनु भयो उहाँले प्रशस्तै। र त्यसको सट्टामा उनले तैँले मलाई एसियन भनेर हेपिस भनेर उसले पनि त्यहाँनिर त्यस्तै प्रकारको भाषा प्रयोग गरेको भए त्यो व्यक्ति आफै पनि उल्टै जेल जानुपर्ने अवस्था आउँथ्यो, आफै जरिमानामा तिर्नुपर्ने अवस्था आउँथ्यो। तर उनले अपमान सहे। एउटा नेपाली ट्याक्सी ड्राइभरले सान फ्रान्सिस्कोमा हो कि कहाँ हो तपाईँलाई थाहा होला, अपमान सहिदिएको कारण सम्पूर्ण नेपालीको इज्जत अमेरिकामा बढ्यो र तपाईँको त्यो उहाँको लागि जुन वेबसाइट खडा गरिएको थियो गोफन्डमी भन्ने व्यक्ति ठाउँमा, अनि त्यहाँ धेरैले डोनेसन दिँदाखेरि भनेको छ म पनि नेपाल गएको छु, मलाई नेपाल साह्रै मनपर्छ, तिमीले नेपालको इज्जतमा तिमी साह्रै राम्रो मान्छे, धेरै परसम्म उनको असर गयो र व्यक्तिगत जीवनमा पनि उनलाई धेरै प्रगति र उन्नतिको बाटो मिल्यो। त भन्न खोजेको कुरो कसैले तपाईँलाई अफेन्ड, अर्को शब्दमा अफेन्डेड हुनु हुँदैन, हामी चित्त दुख्नु हुँदैन। हाम्रो चित्त एकदमै ठुलो छ भने हामीलाई कसैले त यस्तो त उस्तो भन्यो भने पनि केही फरक पर्दैन। चित्त सानो गर्नु भएन, त्यो मुख्य विषय यहाँनिर प्रभु येशूले भन्दैछ। कसरी चाहिँ हामी शत्रुलाई प्रेम गर्न सक्छौँ त भन्दा हाम्रो चित्त ठुलो हुनु पर्यो। समय धेरै जान सक्छ, यहाँ धेरै गहिरा गहिरा विषयहरू छन्। यसलाई मैले मत्ती 5देखि 7सम्म कभर गरिसकेको कारण म छिटछिटै दौडिन चाहन्छु। अनि तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान देऊ। अब यो पनि फेरि हामीले बुझ्नको लागि मोसाको व्यवस्थाका साथसाथै यहुदीहरूको चलन अलिकति थाहा पाउनै पर्ने हुन्छ। बाहिरी ठुलो कोट चाहिँ भनौँ, खास्टो भने चाहिँ बाहिरको कोट चाहिँ मानिसले त्यति बेलामा एकदमै त्यो के भनौँ त्यो बन्दगी पनि राख्न सकिन्थ्यो अरे के, त्यो त्यति भ्यालु छ, महत्त्व छ त्यसको। र ऋणीले पनि त्यो लान पाउँदैन। वैधानिक हिसाबले कुनै गरिबको ऋणीको पनि त्यो खास्टो चाहिँ तिमीले लान पाउँदैनौ। अरू घर सम्पत्ति, धन सम्पत्ति, जग्गा जमिन खोसेर लान सक्छौ, तर खास्टो चाहिँ लान पाउँदैन। लिगली वैधानिक हिसाबले हामीले खास्टो चाहिँ राख्न पाउने अवस्था थियो। तर यहाँ चाहिँ यदि कसैले त्यो खोज्न चाहन्छ भने लान, त्यो खास्टो मात्र होइन सर्ट पनि खोलेर दिइदेऊ। गजबको हृदय त्यो व्यक्तिको हुनुपर्ने यहाँनिर देखिन्छ। अनि 30 तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। यो पनि माग्ने भन्नाले मलाई साह्रै दुःख पर्यो, आवश्यकता पर्यो, मलाई दिनुहोस् न भन्ने यो माग्ने होइन। ऋण अथवा पैँचो माग्ने इत्यादि होइन। यो जबरजस्ती तपाईँबाट कोही व्यक्ति लिन चाहन्छ भने दिइदिनु। यस्तो प्रकारको जीवनशैली त्यो व्यक्तिले मात्रै जिउन सक्छ जसले साँच्चै नै परमेश्वरको राज्यमा प्रवेश गरेको छ र ऊ परमेश्वरको राज्यको हकदार भएको छ र उसलाई थाहा छ परमेश्वरले उसका सबै भौतिक आवश्यकताहरू पुरा गर्नुहुन्छ र अहिले मानिसले मबाट केही कुरो खोसेर लगेर गए पनि त्यसको परिपूर्ति परमेश्वरले दिनुहुन्छ भन्ने जबसम्म त्यो व्यक्तिमा पक्का विश्वास हुँदैन तबसम्म हामी यस किसिमको जीवन जिउन सक्दैनौँ। जग्गा जमिनको कुरो अनि अंशबन्डाको कुरो आउँछ हाम्रो नेपाली समाजमा। दाजुभाइहरू मारामार पिटापिट हुन्छ। तर यहाँनिर प्रभुले के भन्दछ भने यदि कसैले तिम्रो कुरो जबरजस्ती केही कुरो लान चाहन्छ भने लान देऊ, दिदेऊ। किनभनेदेखि तिमीहरू परमेश्वरका राज्यका नागरिक भएको कारण त्यो परमेश्वरको राज्यमा कुनै पनि कुराको अभाव हुने छैन। त्यतिखेर फेरि हामीले याद गर्नुपर्छ, यदि कोही मेरो पछि आउँछ र मेरो कारण कसैले घर जग्गा जमिन आमा बाबु छोराछोरी श्रीमान श्रीमती पनि त्याग्नु पर्छ भने त्यसलाई म 100 गुणा बढ्ता दिनेछु भनेर प्रभुले भन्नुभएको छ। यसै संसारमा र आउने संसारमा अनन्त जीवन, यसै संसारमा भौतिक आशिष पनि मिल्ने कुरो प्रभुले मर्कुसको सुसमाचारमा, तर त्यसका साथसाथै सतावट चाहिँ आउनेछ। त यहाँ पनि भन्न खोजेको कुरो त्यही हो मित्र, कि
कसैले जबरजस्ती हामीबाट केही कुरो लान चाहन्छ भने लान दिनुहोस्। अब यसको मतलब हामी एकदमै लाचार कमजोर भएर त्यो हाम्रो गाउँका सामन्तीहरूले आएर हाम्रो जग्गा जमिन हडप दिनु, यो गर्नु, त्यो त्यस्तो खालको डोरम्याट बन्न खोजेको भने पनि होइन। तर जीवनका कुनै कुनै यस्ता मोडहरूमा हामी उभिन्छौँ जहाँनिर येशू प्रभुमा विश्वास गरेको कारण त्यस्तो हुन गएको छ भने दिनु पर्यो, लान दिनुहोस्। धेरै वर्ष पहिला झन्डै 21-22 वर्षै भइसक्यो होला, एकजना मित्रले बडो आवश्यकता पर्यो भनेर निकै मोटो रकम लिनुभएको थियो, ऋण लिनुभएको थियो। 3 महिनामा दिन्छु भन्नुभएको थियो। तर आज 22 वर्ष हुन आँटिसक्यो, उहाँले कहिले त्यसको कुरो उठाउनु भएन। बरु उल्टै पछि हाम्रो अरू उहाँले चर्चमै आउन छोडिदिनु भयो र अरू चर्चका विश्वासीले भने पास्टरले कति धेरै पैसा खाइरहेछ, यो जब यो पैसा के हो र। अनि त्यो सुन्नुभन्दा अगाडि चाहिँ मैले उहाँलाई अझै पनि एउटा नजिकको मित्र नै हो, उहाँ धेरै नजिकको मित्र हो। तर जब उहाँले त्यो कुरा व्यक्त गर्नुभयो त्यसपछि मैले त्यो मित्रतालाई पनि स्थगित गर्नुका साथसाथै उहाँले लानुभएको त्यो पैसा पनि मगजबाट मेटाइदिए। त्यसपछि ठिकै छ प्रभु, बिचारा उहाँको मगजमा त्यस्तै लागेछ, नो प्रब्लम। थुप्रै यस्ता समस्याहरू छन्, मेरो अनुभवहरू छन् जहाँ मैले हुन दिएको छु, ल ठिक छ लाने भए लगेर जाऊ। तर त्यसको प्रत्युत्तरमा परमेश्वरले कहिले पनि मलाई घटी कमी अभाव र बेइज्जतको कुरो पनि, अपमानका कुराहरू पनि। एकपटक म यो काठमाडौँको कुपनडोल भन्ने ठाउँ छ, कुपनडोलमा अलि उकालो चढ्नुपर्छ अनि दुवैतिर ठुल्ठुला पसलहरू छन् र म एउटा बेतको पसलको सामनेमा हिँड्दै थिएँ, माथि जाँदै थिएँ। ठ्याक्कै त्यहाँ आउने बेलामा एउटा अमेरिकन मिसनरी, यत्रो जिउ भएको मान्छे माथिबाट आयो। म चाहिँ अलि देखेर जयमसी भन्नु पर्ला भनेर मेरो बानी चाहिँ प्रायः जसो म मुस्कुराइदिन्छु अनि खै त्यसले कमजोरी पनि देखाउँछ होला। मेरो बुढी बेलालाई गाली गर्छ, जहाँ पा त्यही नहाँस भन्छ। हुन त अब म त्यो सक्दैन नहाँसिकन, शत्रुलाई देखे पनि हाँसिदिने म। अनि त्यो व्यक्तिलाई देखेर जयमसी भनौँला भन्ने बित्तिकै त त्यसले त औँला ठडाएर आएर अङ्ग्रेजीमा बेसरी सराप्न थाल्यो मलाई त। ए बाबा, यो के भयो होला, आकाश खसे जस्तै लाग्यो। अनि त्यो बेतको पसल थियो फर्निचरको, त्यहाँ ग्राहकहरू पनि थिए। त्यो सबै आएर हेर्न थाले मलाई। म वाल्ल परेर हेरिरहेको छु, त्यो अग्लो न अग्लो अमेरिकन खैरे। अब आफू अमेरिकन भाषा राम्रै बुझ्ने फेरि, अनि हुनु नहुनु भन्न थाल्यो। झन्न ती नेपाली मित्रहरूले बुझेनन् होला। अन्त उसले भन्न थाल्यो, नेपालमा त्यति बेला एउटा वरिष्ठ पास्टर थिए र अझै पनि छन्। उसले भन्छ, तैँले फलानु पास्टरको श्रीमतीलाई अश्लील फोन गरेर धम्की दिइस्, हेन्दिस्, तेरो म यो गर्छु त्यो गर्छु भनेर। ए बाबा, त्यो कहिल्यै मगजमा पनि नसोचेको कुरो आउन थाल्यो। अब ती वरिष्ठ पास्टरलाई म कति इज्जत गर्दथेँ फेरि उल्टै। उल्टा भन्छ, फलानुको त्यो वरिष्ठ पास्टरको श्रीमतीलाई फोन गरेर अश्लील कुरा धम्की दिएर तैँले यो गरिस् भन्छ। हुनु नहुनु गाली गरेर बेइज्जत गरेर म हाँस्नु कि रुनु कि जानु कि के गर्ने। बडो अपमानपूर्वक त्यो व्यक्तिले भन्नुसम्म भन्यो, झन् पिटेन चाहिँ पिटेन, गयो। त्यसपछि म पनि रनफनिएर अब के गर्ने होला भनेर गयो। पछि घर साँझ पुगेपछि बुढाबुढी दुईजनाले, मलाई थाहा छ हामी 3 घन्टासम्म प्रार्थना गरेर बसेका थियौँ। हामीले त्यो खैरी नासोस् भनेर प्रार्थना गरेनौँ। तर त्यो मिसनरी हुन्, नेपालमा परमेश्वरको राज्य प्रचार गर्ने मिसनरी हुन्। अनि त्यसको 6 महिनापछि थाहा भयो त्यो खैरे व्यभिचारमा परेर नेपालबाट पछि कहाँ पुग्यो थाहा छैन। हामीले अपमान सहनु पर्छ। ख्रीष्ट येशूको खातिर आएको निर्दोष हुँदाहुँदै पनि हामीलाई अपमानित गरिएको छ। हिजो भाइले जसै कपाल काट्दै आधा कपाल काटेको अवस्थामा त कामीको कपाल काट्नु हुँदैन भनेर त्यस्तो प्रकारको अपमान हाम्रो जीवनमा आउँदा पनि हामीले त्यसलाई
सहन सक्यौँ भनेदेखि परमेश्वरले हामीलाई माथि लैजानुहुन्छ र त्यो अपमान गर्ने व्यक्तिले पनि लेखा दिनु नै पर्छ कहीँ न कहीँ। त्यो कुरो हामी तल हेरौँला। यस किसिमले यीशु प्रभुले भन्छ एउटा गालामा भन्नाले तिम्रो अपमान गर्ने बेइज्जत गर्ने व्यक्तिलाई गर्न देऊ। अनि केही कुरो जबरजस्ती लान चाहन्छन् भने लान देऊ, कारण हामी परमेश्वरको राज्यका नागरिकहरू हौँ र हामी घटी कमी अभाव कमी कमजोरी डर त्रासमा बाँच्ने मानिसहरू होइनौँ, लाज शरममा बाँच्ने मान्छे पनि होइनौँ। हाम्रो जीवन जिउने शैली बेग्लै छ। त पढ्दै जाउँ तल 31 पद, मुख्य एउटा मुटु नै भन्छ यसलाई, गोल्डन रुल पनि भन्छौँ। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। जस्तो अरूले तिमीसँग गरेको तिमी चाहन्छौ, तिमीले पनि त्यसै गर। हुन त यो रुल, यो गोल्डन रुल भन्छ यसलाई, गोल्डन नियम, सुनौलो नियम यीशु प्रभुभन्दा अगाडि पनि यो बेला बखतमा चलाइन्थ्यो, तर त्यो नकारात्मक रूपमा चलाइन्थ्यो। जसै अरूले तिमीप्रति जे नगरेको चाहन्छौ अरूप्रति पनि त्यो नगर भनेर भनिन्थ्यो त्यो बेलामा। तर यीशु प्रभुले त्यसलाई सकारात्मक रूपमा पल्टाएर भनिदिनु भयो कि जस्तो अरूले तिमीप्रति गरेको तिमी चाहन्छौ अरूलाई तिमी त्यही गर। त यो जीवनशैली हामीले अपनायौँ भनेदेखि हाम्रो जीवनमा वास्तविक रूपले परमेश्वरको राज्य आउँछ मित्रहरू। यो सजिलो कुरो होइन। यो हामी चाहन्छुने हिसाबले यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। यसको लागि धेरै मेहनत गर्नुपर्छ। मैले यो फेसबुकमा एउटा अर्को ग्रुप बनाएको छु जहाँ व्यक्तिगत प्राइभेट रूपमा कतिपय मित्रहरूसँग परामर्शका साथसाथै मेरा मनका अरू गहिरा कुराहरू पनि त्यहाँ व्यक्त गर्ने प्रयास गरेको छु। र त्यहाँ मैले एउटा छोटो भिडियो हिजो राखेको थिएँ। यदि तपाईँहरू पनि त्यो यो लिमिटलेस लाइफ मैले एउटा ग्रुप बनाएको छु, तपाईँ त्यहाँ जान सक्नुहुन्छ यदि जतिजनाको इच्छा छ। त्यहाँ मैले भन्दै थिएँ कि मेरो शरीरमा धेरै वर्षदेखि विभिन्न प्रकारका रोगहरूले दुःख दिइरहेको थियो, तर यो पेन्डेमिकको समयमा मैले मेरो व्यक्तिगत जीवनलाई अझ नजिकबाट निहाल्ने मौका पाएँ। अब चर्चमा जान पाइएन, भेट्न पाइएन, मान्छे खालि बुढाबुढी, त्यसपछि हामी एकजना सासू हुन्थ्यो, बिचमा एकपटक भाइ आएको थियो, अनि धेरै समय एक्लै बिताउने मौका मिल्यो। र धेरै पटक डाक्टर कहाँ जाँदाखेरि पनि रोग नहुँदाखेरि मैले मेरो कतै आत्मिक समस्या त छैन, मानसिक समस्या त छैन, किनभने कतिपय बिरामीहरूलाई हामी साइकोसोमेटिक सिकनेसेस भन्छौँ, अथवा मानसिक आत्मिक अभौतिक क्षेत्रमा लागेको रोग। अनि खोताल्दै जाँदाखेरि कता कता मेरो हृदयमा अझै पनि मेरो अर्धचेतक मस्तिष्कमा विगतमा मानिसहरूले लगाएका घाउहरू अझै त्यहाँ मेटिएका रहेनछन् र मैले त्यहाँ मेटाउनको लागि धेरै मेहनत गर्नु पर्यो, प्रयास गर्नु पर्यो। सोचेको मेरो चेतक, हामी मानिसको मस्तिष्क 2-3 भागमा विभाजन भएको छ भनेर मनोवैज्ञानिक विद्वानले भन्छन्, र अगाडिको दिमाग चाहिँ चेतना भएको, यो यहाँ चाहिँ सबै थाहा छ हामीलाई। तर हाम्रो पछाडिको दिमाग जसलाई अर्धचेतक, कन्सियस एन्ड सबकन्सियस माइन्ड, यो अर्धचेतक मस्तिष्कमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने हामी बिर्सिसकेका हुन्छौँ, अगाडि थाहा हुँदैन, तर त्यो पछाडिको मस्तिष्कले बिर्सेको हुँदैन। त्यहाँ त सबै कुराहरू रेकर्ड भएका छन्। अनि बेला बखतमा त्यसले हाम्रो जीवनलाई नियन्त्रण गरेको हुन्छ। त्यसै कारण मैले त्यहाँ पनि गएर कतै मेरो पुरानो जीवनका घाउहरू, चोटपटकहरूबाट मैले अझै छुटकारा त पाएको छैन भन्दाखेरि त्यहाँ मैले धेरै महिनासम्म व्यक्तिगत रूपले कहिलेकाहीँ हाम्रो घर आँगन अगाडि अलि लामो नै छ, घन्टौँसम्म म त्यहाँ हिँडेर मैले आफ्ना मगजका हृदयका कोठा कोठामा गएर हेर्नुपर्ने, कतै म कसैप्रति कुभलो त मेरोमा छैन कि, कुविचार त छैन कि। जस्तै अब त्यही खैरे मिसनरीकै कुरा गर्दाखेरि बेला बखतमा म उदाहरण त दिन्छु, तर उदाहरण दिँदाखेरि पनि कहिलेकाहीँ मलाई याद हुनुपर्ने हो कि कतै मभित्र त्यो व्यक्तिप्रति अझै पनि तिरस्कारको आत्मा त छैन। र मलाई अहिले आएर
एकदमै हल्का महसुस भएको छ। करिब 1 वर्षसम्मको त्यो अन्तर्यात्रा पछि म भन्न सक्छु अब चाहिँ मेरो जीवनमा सायद त्यस्तो व्यक्ति होला जसप्रति अझै पनि ममा तिरस्कारको अथवा एक किसिमको त्यो द्वन्द्वात्मक आत्मा छ। त मैले आज यहाँको सामने मेरो समय सिद्धिनु अगाडि भन्न खोजेको कुरो के भनेदेखि परमेश्वरको राज्यमा बाँचेको मानिसको जीवनशैली फरक हुनैपर्छ र विशेष गरी त्यो भित्रबाट बाहिर, भित्र हामीमा सुरक्षित आत्मा हुनुपर्छ, मन ठुलो हुनुपर्छ, हृदयमा परमेश्वरको पवित्र आत्माले खन्याएको सम्पूर्ण प्रेमलाई हामीले अनुभव गरेको हुनुपर्छ। तब बल्ल हामी शत्रुलाई प्रेम गर्न सक्छौँ, घृणा गर्नेलाई पनि प्रेम हुन्छ अनि खेदो गर्ने सतावट गर्नेको लागि प्रार्थना गर्न सक्छौँ। छोटै छिटछिटै म 32 पढदेखि पढ्छु। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो, किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्छन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो, किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशाले राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो, किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुलाई, फेरि दोहोरिन्छ त्यो कुरो, तर आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ। हेर्नुहोस्, यो हामीले कहिल्यै पनि गुमाउँदैनौँ। कसैले हामीबाट जबरजस्ती लाँदैछ भनेदेखि लान दिनुहोस् र कसैलाई तपाईँ दिँदै हुनुहुन्छ, भलाइ गर्दै हुनुहुन्छ भने तपाईँले गुमाउनु भएको होइन, त्यो जम्मा गर्नु भएको हो। अनि तिमी सर्वोच्चका सन्तान ठहरिने छौ, बल्ल अब तिमी परमेश्वरका राज्यका नागरिक भएको प्रमाणित गर्नेछौ। परमेश्वरका सन्तान भएको प्रमाण तिमीले त्यति बेलामा दिनेछौ जब कुनै व्यक्ति आएर तिमीलाई अपमान गर्दा पनि त्यसको बदला लिने भावना तिमीमा छैन। उल्टै तिमी भन्नेछौ, हे परमेश्वर यो व्यक्तिलाई दया गर्नुहोस्, प्रार्थना गर भनेको छ तल, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। त्यति बेलामा जब कसैले तपाईँलाई आएर आक्रमण गर्छ भने त्यति बेलामा त्यो व्यक्तिलाई दयाको भावनाले हेर्नुहोस्। बिचारा यसको भित्र कता चोट परेको छ, जसै हामीले हिजो पनि जुमको छलफलमा भन्दैथ्यौँ, बिचारा त्यसको परम्परा रूढिवादीको शिकार, अज्ञानताको शिकार भएको कारण यसले यस्तो व्यवहार गर्दैछ। जसरी परमेश्वर कृपालु हुनुहुन्छ तिमी पनि तिम्रो विरुद्धमा आएका तिम्रो शत्रुको जीवनप्रति पनि कृपालु भयो। अनि त्यो भयो भने हामी सबै व्यक्तिसँग के भन्छ स्वच्छ व्यवहार गर्न सक्छौँ। हाम्रो हृदयमा तितोपना उत्पन्न हुँदैन। हिब्रू 12 अध्यायमा 13 अध्यायमा पनि तितोपनाले हाम्रो सारा जीवनलाई बिटुलो पार्छ रे, अशुद्ध पार्छ अनि त्यसले हाम्रो जीवनको पवित्रतालाई नष्ट गरिदिन्छ। त मानिससँगको सम्बन्धमा शत्रुलाई पनि प्रेम गर र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर। जब हामी हाम्रो शत्रु, हामीलाई सताउने, हामीलाई घृणा गर्ने, हाम्रो खिल्ली उडाउनेलाई प्रार्थनामा परमेश्वर कहाँ लान्छौँ त्यति बेलामा हामी के भन्दैछौँ भने प्रभु म तपाईँको न्यायमाथि विश्वास गर्छु। मैले आफैले बदला लियो भने त्यो त सीमित हुन्छ, उल्टै म आफै घाटामा पर्छु। त्यसै कारण पावलले रोमी 12 बदला नल्याऊ, बदला लिने काम परमेश्वरको हो। त हामी हाम्रो शत्रुको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। किनभनेदेखि प्रार्थना गर्दाखेरि के भन्दैछ, प्रभु म तपाईँको बदलामाथि विश्वास गर्छु, म तपाईँको न्याय प्रणालीमाथि विश्वास गर्छु। जस्तै अमेरिकामा हिजो एउटा ठुलो फैसला भयो र त्यो फैसलाको पछाडिपट्टि धेरैका गुनासाहरू छन् र त्यो पुलिसले साँच्चै त्यसलाई मार्नै खोजेको थियो त्यो बेग्लै कुरा हो। त्यो पुलिस साह्रै दुष्ट हत्यारा हो होइन, तर आज त्यहाँको राजनैतिक वातावरणले त्यो न्याय प्रणाली धमिलो भएको छ अमेरिकामा। अमेरिका जस्तो देशमा पनि भने संसारमा हामी असल न्याय पाउँदैनौँ। त परमेश्वरको हातमा जब हाम्रा शत्रुलाई हामी राख्दछौँ, हाम्रो कसैलाई हामी क्षमा दिन्छौँ भने त्यति बेलामा हामी परमेश्वरको न्यायमाथि विश्वास गर्दैछौँ र भन्दैछौँ प्रभु तपाईँलाई थाहा छ कसलाई के गर्नुपर्ने हो र मलाई कस्तो खालको इनाम चाहिने हो त्यो पनि तपाईँलाई थाहा छ। त्यसै कारण म यो व्यक्तिलाई
तपाईको हातमा राखिदिन्छु। र शत्रुलाई प्रेम गर भन्ने बित्तिकै फेरि त्यो प्रेममा भिन्नता छ। जसै म मेरो श्रीमतीलाई प्रेम गर्छु, त्यस्तै प्रकारको प्रेम त मेरा शत्रुलाई म कहिले पनि गर्न सक्दिनँ, गर्नु पनि हुँदैन। तर प्रेम गर भन्दैमा अब त्यो शत्रुप्रति शत्रुताको भावना राख्नु भएन, घृणाको भावना राख्नु भएन, तिरस्कारको भावना राख्नु भएन, द्वेषको भावना राख्नु भएन। भोलि त्यो शत्रु मर्दाखेरि म रमाउनु भएन, बरु बिचारा भनेर दयाको भावना देखाउनु पर्यो। प्रेम गर कसरी, दुश्मनको रूपले नहेर। म बेला बेला भन्ने गर्छु, मान्छेले हामीलाई उनीहरूको शत्रु बनाउला, तर हामीसँग शत्रु बनाउने अनुमति छैन। येशू प्रभुले हामीलाई शत्रुता कायम गर्ने बनाउने अनुमति दिएको छैन। त्यस किसिमले परमेश्वरको राज्यको जीवनशैली बेग्लै छ संसारको जीवनशैली भन्दा।